सुखिन भवन्तु। आजको विषय खास विषय, तपाईँ दिनमा जन्मिनु भएको हो या रातमा जन्मिनु भएको हो, दिउँसो भएको हो तपाईँको जन्म या त राति भएको हो। दिउँसो अर्थात् सूर्य उदयबाट सूर्य अस्ताउने बेलासम्म, रातमा अर्थात् सूर्य अस्ताएबाट बिहान सूर्य उदाउने समयको अगाडिसम्म। यसरी दिन र रात यसरी छुट्याउनुहोस् है तपाईले। सूर्योदयबाट सूर्य अस्तको समयसम्म दिन, सूर्य अस्ताएपछि बिहान सूर्य उदाएसम्म, सूर्य उदाउने समयसम्म रात। अब मध्यराति, रातको पहिलो प्रहर, रातको दोस्रो प्रहर, यतातिर अहिले नजाउँ है। अहिले मात्र दिन र रातमा मात्रै ध्यान दिनुहोस्। तपाईले ध्यान दिनुहोला, आज तपाईहरुको पोल खुल्नेवाला छ। आज म ज्योतिष शास्त्र अनुसार तपाईको पोल खोल्दैछु। कसरी खोल्छु भिडियो महत्त्वपूर्ण छ, हेर्नुहोस्। सबैभन्दा पहिले शुक्ल पक्षको दिनमा जन्मेको व्यक्ति कस्तो हुन्छ जानु। शुक्ल पक्षको दिनाङ्कमा जन्मेको व्यक्ति, यदि तपाईँ शुक्ल पक्षको दिनमा जन्मिनु भएको हो भने यसलाई सकारात्मक समय मानिँदैन। यस्तो जन्मलाई शुभ मानिँदैन। शुक्ल पक्षको दिउँसोको समयमा जन्मिएका व्यक्तिमा चन्द्रमाको शक्ति हुँदैन। यदि तपाईको शुक्ल पक्षको दिनको समयमा अथवा दिउँसो जन्मिनु भएको हो भने तपाईको शिक्षामा पूर्णता तपाईले पाउन सक्नुहुन्न। तर यस्ता व्यक्तिलाई माता, पिता, भाइ, बहिनीको माया पनि खासै राम्रो मिल्दैन। उनीहरूको जीवनमा यो पारिवारिक सम्बन्धमा पनि प्रेमको अभाव हुन्छ। सकेसम्म लामो समयसम्म माता, पिता, भाइ, बहिनी साथमा हुँदैनन् यिनीहरूका। र यदि भइहाले भने पनि सम्बन्ध राम्रो हुँदैन। तपाईलाई जिन्दगीभरि अचल सम्पत्तिको विवादमा रहनुपर्ने हुन्छ। मुद्दा मामिलामा फसिरहनु पर्ने हुन्छ। अचल सम्पत्ति पाउन पनि एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ, आफ्नै सम्पत्तिका लागि पनि। प्रेम सम्बन्धमा पनि 2 वा 3 जनासँग पनि सम्बन्ध टुट्न सक्ने स्थिति बन्न सक्छ। शुक्ल पक्षको दिनाङ्कको समयमा, शुक्ल पक्ष भनेको पूर्णिमा पक्ष है। फेरि पूर्णिमा पक्षको दिउँसोको समयमा जन्मिनुभएका व्यक्तिले विदेश गए भने उन्नति प्रगति भने गर्नेछन्। फेरि यो शुक्ल पक्षको दिनाङ्क समयमा जन्मेका व्यक्तिहरूलाई चाहिँ वैदेशिक रोजगार चाहिँ फाप्छ फेरि है। अब जानौँ शुक्ल पक्षको राति जन्मेका व्यक्ति कस्ता हुन्छन् त। शुक्ल पक्षको दिनमा जन्मिनेहरूको त मैले कुरा गरेँ। शुक्ल पक्षको रातको जन्म चाहिँ असाध्यै शुभ मानिन्छ। यस्ता व्यक्ति एकदमै कल्पनाशील हुन्छन् भनेर ज्योतिष शास्त्रले भनेको छ। कल्पनाशीलता, कल्पना शक्ति एकदम धेरै हुन्छ यिनीहरूमा र एकदमै इमोसनल पनि हुन्छन्। शुक्ल पक्षको पूर्णिमा पक्षको रातमा जन्मेका व्यक्तिहरू सानो सानो कुरामा रोइहाल्ने स्वभाव हुन्छ। फेरि यिनीहरू धनी पनि बन्न सक्छन्। सुरुवातीको समय र अध्ययन खासै राम्रो नभए पनि, शैक्षिक हिसाबले पनि यिनीहरू खासै धेरै पढ्न नसके पनि यिनीहरूको अन्त्य समयमा गएर भने राम्रो शिक्षा, शैक्षिक योग्यता पनि राम्रो हासिल गर्दै जान्छन्। अब भनेको कस्तो, सुरुमा नभएर बुढेसकालमा त तपाईँले भन्नु होला फेरि बाल्यकालको पढाइ भन्दा पनि तपाईँको युवावस्थाको पढाइ तपाईँको राम्रो हुन्छ। पितासँग अथवा मातासँग मध्ये एउटा, माता र पिता मध्ये एकजनासँग ट्रम हुँदैन यिनीहरूको, कि आमासँग कि बाबुसँग। 2 मध्ये एकसँग राम्रो सम्बन्ध हुँदैन यिनीहरूको। र यिनीहरूलाई जेठी दिदी अथवा जेठो दाजु अथवा बहिनीबाट चाहिँ असाध्यै धेरै सपोर्ट मिल्छ। फेरि घरको कि जेठोबाट कि घरको कान्छोबाट, यसरी बुझ्नु पर्यो। तपाईलाई राम्रो सपोर्ट मिल्छ। यस्ता व्यक्तिलाई अब कोही कसैको जीवनमा सौतेली आमा भनेको, यदि तपाईको जीवनमा सौतिनी आमा हुनुहुन्छ भने पनि उहाँको पनि सपोर्ट मिल्ने, भनेको सपोर्ट नमिल्ने व्यक्तिबाट पनि सपोर्ट मिल्ने सम्भावना देखिन्छ। शुक्ल पक्षको रात्रि प्रहरमा जन्मिएका व्यक्तिहरू 22-23 वर्ष सकिने बित्तिकै, जीवनको 22-23 वर्ष सकेपछि उनीहरूको जीवनमा धन प्राप्ति हुन थाल्छ। यिनीहरूलाई अचल सम्पत्तिको सुख पनि प्राप्त हुन जान्छ।
प्रेमका मामलामा एकदमै धनी हुन्छन् यिनीहरू र यदि पुरुष हुन् भने धेरै स्त्रीसँग चक्कर चल्ने र बहुविवाहसम्म पनि हुनसक्छ। बहुविवाह भएन पनि धेरैजनासँग प्रेम सम्बन्ध रहन सक्छ। शुक्ल पक्षको रात्रि प्रहरमा जन्मिएका व्यक्तिहरू र स्त्रीहरू हुन् भने पनि धेरै पुरुषसँग लभ पर्ने प्रेम सम्बन्ध रहने सम्भावना हुन्छ। शुक्ल पक्षको रातमा जन्मिएका व्यक्ति विदेश गए पनि यिनीहरूको माया चाहिँ आफ्नो देशप्रति फेरि अधिक हुन्छ। राष्ट्र मोह चाहिँ यिनीहरूमा एकदमै धेरै हुन्छ। राष्ट्र प्रेम यिनीहरूमा अगाध हुन्छ। त्यसै गरी अब कृष्ण पक्ष औँसी पक्षको कुरा है। अब अघि पूर्णिमा पक्षको कुरा भयो, अब यो कृष्ण पक्षको दिनमा जन्मिएको व्यक्ति कस्तो हुन्छन् त? कृष्ण पक्षको दिनमा जन्मिएका व्यक्तिहरू लगभग 90% जति सरकारी जागिरमा हुन्छन्। यस्ता व्यक्ति राजनीतिमा पनि सफल कहलिन्छन्। राजनीतिको ठुलो ओहदामा पनि पुग्न सक्छन् यिनीहरू। मन्त्रीसम्मको हैसियत भनेको त्यो लेभलको त्यो दर्जाको समेत यिनीहरूको सम्मान पाउन त्यो खालको स्थिति देखिन्छ। यिनीहरूको योग बन्छ यिनीहरूका लागि। यस्ता व्यक्ति कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा हैन, मिडिया लाइनमा पनि यिनीहरू 90% को हाराहारीले सफल कहलिन्छन्। यस्ता व्यक्तिले आफ्नै घर, आफ्नै वाहन, सुख पनि सजिलै प्राप्त गर्न सक्छन् भनेर ज्योतिषशास्त्रले व्याख्या गरेको छ। यस्ता व्यक्तिलाई हरेक कुरा फाप्छ क्या। यो कृष्ण पक्षको दिनाङ्क समयमा जन्मेका व्यक्तिहरूलाई चाहिँ हरेक कुरा फाप्ने है। अब आफै बुझ्नुहोस्, कृष्ण पक्षको दिउँसोको समयमा जन्म शुभ जन्म मानिन्छ। हरेक क्षेत्रमा, हरेक पक्षमा यिनीहरू सबल कहलिन्छन्। एकदमै सकारात्मक जन्म। अझ कुण्डलीमा पनि सबै ग्रह ठिकठाकै अवस्थामा छन् भने त कृष्ण पक्षको जन्म श्रेष्ठ जन्म कहलिन्छ। समाजमा पनि चर्चित हुन्छन् यिनीहरू। यस्ता व्यक्ति अथवा यिनीहरूको रगतमा सफलता बगेको हुन्छ है। यो कृष्ण पक्षको दिनाङ्क समयमा जन्मिने व्यक्तिहरू। अब कृष्ण पक्षको रातको समयमा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् त? औँसी होइन, कृष्ण पक्ष भन्दा साथ औँसी छ भने त्यही दिन औँसी परेको छ भने त यो कृष्ण पक्षको राति र त्यही दिन औँसी परेको छ भने त यो फेरि एकदमै के हुन्छ? अशुभ भनेर भनेको छ है ज्योतिषशास्त्रले। यो औँसीका दिन जन्मिएको, औँसीको रातमा, दिनको कुरा गरिनँ मैले, औँसीको रातमा जन्मिएको व्यक्तिलाई चाहिँ जीवनमा चाहिँ एकदम धेरै अशुभ मानिन्छ। यो कृष्ण पक्षको रातिको जन्म एकदमै कष्टकर मानिन्छ। यिनीहरूलाई जीवनका धेरै आरोह अवरोहले गलत बाटोमा पुर्याउँछ। यानि कि जीवनलाई नर्कतर्फ धकेल्न अभिप्रेरित गरिरहन्छ यिनीहरूको परिस्थिति, यिनीहरूको सोचले गर्दाखेरि। कम उमेरमा नै गलत सङ्गतको लत यिनीहरूलाई विभिन्न कारणले बस्छ। सानो उमेरमा नै परपुरुष, पर स्त्रीसँग जोडिने होइन, धेरैजनासँग प्रेम सम्बन्ध रहने, तर त्यो प्रेम सम्बन्ध पनि वास्तविक साँचो नहुने है। र यस्ता व्यक्तिहरूको विवाह पनि, अब वैवाहिक जीवन पनि ढाँटेर गरे जस्तो, लुकाएर गरे जस्तो हैन, केही समय नै नपुग्दै त्यो सम्बन्धमा टकराव आउने, यस्ता खालका विभिन्न खालका अप्ठ्यारा स्थितिहरू सिर्जना हुन्छन्। र अरूको धन सम्पत्ति हडप्ने, छल्ने स्वभाव, कसरी यो अब विभिन्न समस्याले गर्दाखेरि कसरी अरूलाई ठगौँ, कसरी अरूलाई छौँ, यस्तो नकारात्मक सोचहरू धेरै आउँछ। यही कुरा मैले भन्न खोजिनँ कि नकारात्मक सोच राखेर अथवा कसरी अगाडि बढौँ भन्ने मामलामा नकारात्मक कुराहरू धेरै आउँछ यिनीहरूको दिमागमा है। र भ्रष्टाचार, ठगी, लुटपाट यसो गरौँ कि भन्ने सोचहरू दिमागमा आउने कि। र खास गरी कृष्ण पक्षको रात्रि प्रहरमा जन्मेका व्यक्तिहरू अलिकति बढी देशको, राष्ट्रको नियम र कानुनभन्दा बाहिर रहेर अगाडि बढ्ने, काण्डमा फस्ने खालका हुन्छन्। यस्तो खालको योग बन्छ यिनीहरूको जीवनमा। सामान्यतया प्रकृतिले दिने गुणहरूको बारेमा तपाईँलाई जानकारी दिएको हुँ। अब राम्रो भएकाले केही गर्न परेन, नराम्रो भएकालाई सानो उपाय पनि दिन्छु। के गर्ने त? अब तपाईँ यो समयमा जन्मिनु त तपाईँको दोष होइन। कृष्ण पक्षको रात्रि प्रहरमा जन्मिनु भयो, मेरो के दोष तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो। तपाईँ नहुन सक्नुहुन्छ, कुनै कारणले, कदाचित तपाईँको कुनै ग्रहको कारणले थोरै व्यक्तिहरूमा त्यो सोच नआउन सक्छ। तर 90% भन्दा बढी व्यक्तिहरूमा यो
कृष्ण पक्षको रात्रि प्रहरमा जन्मिने व्यक्तिहरूमा नकारात्मक सोच हावी हुन्छ। धन कमाउने भनेपछि कसरी रातारात कसरी प्रगति गर्ने त, दिन दोगुना रात चौगुना कसरी प्रगति गर्ने भन्दा अब बाटो कालो समाउने, अँध्यारो बाटो हिँड्ने भन्ने सोच आउँछ। अब यस्तो गलत सोच गलत सङ्गतबाट कसरी मुक्त रहने, नराम्रा भएकाहरूलाई सानो उपाय पनि दिन्छु। महिला पुरुष जसले पनि गर्न सक्नुहुन्छ, जुन उपायले अलिकति भए पनि तपाईँलाई सकारात्मकतातर्फ लैजान्छ, सकारात्मकतर्फ धकेल्छ, सकारात्मकताको बाटोमा हिँडाउँछ। तपाईँलाई के गर्नुहोस् भने कृष्ण पक्षको रात्रि प्रहरमा जन्मिनुभएका व्यक्तिहरू, कृष्ण पक्षको रात्रि प्रहरमा जन्मेका व्यक्तिले औँसीको रातमा एउटा माटोको भाँडोमा कालो तिल र गङ्गाजल राखेर यसलाई पिपलको बोट मुनि लगेर राखिदिनुहोस्। तपाईँले के गर्ने, औँसीको रात पार्ने, औँसीको रातमा कसैले थाहा नपाउने गरी एउटा माटोको भाँडा, सफा माटोको भाँडा लिने, हैन, किनेर ल्याउने, त्यसमा कालो तिल हाल्ने अलिकति र अलिकति गङ्गाजल हाल्ने, त्यसलाई एउटा पिपलको बोट मुनि लगेर राखिदिने। हरेक औँसीमा तपाईँले यो गर्नुहोस्। केही समयसम्म तपाईँले यो गर्नुभयो भने तपाईँलाई सकारात्मक फल प्राप्त हुन्छ। तपाईँले कम्तीमा पनि 1 वर्ष यस्तो गर्नुभयो भने, 1 वर्षसम्म तपाईँले हरेक औँसीमा यस्तो कर्म गर्न सक्नुभयो भने तपाईँमा सकारात्मकता जोडिएर आउँछ र तपाईँका यी नराम्रा सोचहरू, नकारात्मक कर्महरू कटेर जान्छन् र तपाईँमा सकारात्मक हावी हुन थाल्छ। सकारात्मकता तपाईँसँग जोडिन सक्छ। ल त अब यो मैले व्यक्तिगत रूपमा यो कृष्ण पक्षको यो समयमा जन्मिने मान्छे यस्ता हुन्छन्, मैले व्यक्तिगत रूपमा मनगणन्ते कुरा गरिरहेको छैन। यी कुराहरू शास्त्रले वर्णन गरेका कुराहरू, ज्योतिष शास्त्रका आधारमा मैले व्याख्या गरेको हुँ। यो विषयसँग कुनै प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। जय होस्।